तथा कार्यक्रम यो अर्जुन दृष्टि बिनाको नीति तथा कार्यक्रम हो भन्दा अझ समीचीन हुनेछ। साथसाथै नीति तथा कार्यक्रमको एउटा तुल लेखेर आकर्षक रंगीन बेलुनहरू उडाइए झैं यो नीति तथा कार्यक्रम त्यसरी प्रस्तुत गरिएको छ र कहाँ गएर त्यो अन्त्य हुन्छ, कहाँ गएर त्यो बेलुन सुक्छ, कुनै ठेगान छैन। र आजसम्म प्रस्तुत भएका सबै नीति तथा कार्यक्रमहरू उस्तै उस्तै भए भन्ने यहाँ चर्चा पनि चल्यो। त्यो हुनुको एउटा कारण छ। हामीलाई धेरै शंका लाग्छ त्यो पाँचैवटा नीति तथा कार्यक्रमको ड्राफ्ट पर्सन अथवा लेख्ने मान्छे लेखक एउटै हुनुपर्छ, होइन भने हामीलाई गलत साबित गर्न हामी चुनौती दिन्छौँ। साथसाथै उही पार्टी, उही खालका पार्टीहरू, उही खालका विचारका दलहरू अहिलेसम्म प्रदेशमा सरकारमा छन् भन्ने कुरा यो नीति तथा कार्यक्रमको मेल, यसमा मिलिरहेको तालमेल लयले पनि त्यो कुराको पुष्टि गर्दछ। र पुँजीवादी पार्टीहरू नै अहिलेसम्म यहाँ सरकारमा छन्, पुँजीपति वर्गको सञ्चालक समितिको रूपमा काम गर्ने सरकारहरू नै मात्र प्रदेशवासीहरूले पाए भन्ने कुराको यो पुष्ट्याइ हो भन्ने हामीलाई लाग्छ। साथसाथै शासक दलहरू बीच आरोप प्रत्यारोपहरू चलिरहेको अवस्था छ र यसमा यसरी चलिरहँदा हामीलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, 32 वर्षसम्म शासन सत्तामा पालै पालो जानेहरू यिनै दलहरू हुन् र को प्रधानमन्त्री भए, को मन्त्री भए भन्ने कुराको हिसाब किताब लेखाजोखा पनि नेपाली जनतासँग राम्ररी नै छ। त्यसकारण यो सबै कुरा गाँसे गुसे एकै नासे भने झैं भइरहेको छ र तात्विक भिन्नता, मौलिक रूपमा परिवर्तन नभएको नीति तथा कार्यक्रम पनि त्यसकारण नै हो। र हामीले यहाँ समाजवादको चर्चा परिचर्चा फेरि एकचोटि हामीले सुन्यौं। हामीलाई एक हिसाबले हाँसो पनि उठ्छ। हामीले भन्नुपर्ने, भन्न खोज्नुपर्ने, जानुपर्ने वैज्ञानिक समाजवादतिर हो। र यहाँ जसरी हामीले सुन्यौं बौद्ध धर्मको प्रचार प्रसार व्यापक रूपमा बढेपछि नक्कली भिक्षुहरू तयार पारियो र बौद्ध धर्मलाई पछाडि पार्ने काम भयो त्यतिखेर परापूर्व कालमा। त्यसरी नै समाजवादको यो क्रेज विश्वव्यापी रूपमा बढ्दै जाँदा एसिया र अफ्रिका र इभन युरोपमा समाजवादको क्रेज बढ्दै गएपछि र हाम्रा एसियाली देशहरूमा पनि समाजवादको भावना लहरहरू पैदा भएपछि नक्कली समाजवादीहरू तयार भइरहेको त छैन र त्यो आशंका अहिले पनि हामीसँग छ र त्यसका प्रमाणहरू र अहिले हामी देख्दै पनि छौँ। साथसाथै हामीलाई के थाहा छ भने समाजवादको वास्तविक अर्थ भनेको उत्पादनका साधनहरूमाथिको पूर्ण सामाजिकीकरण हो, शोषणको पूर्ण उन्मूलन हो, अन्त्य हो। त्यसो नभएसम्म समाजवाद त्यो फगत नारा मात्र हुनेछ। त्यतातर्फ के हामीले भन्न खोजेको शोषणको पूर्ण उन्मूलन हो? यदि होइन भने त्यो गलत हो। त्यो समाजवादको नारा दिनु एक हिसाबले जनताको निम्ति धोखा हुनेछ र वर्गीय विभेदको अन्त्य र साथसाथै कामदार जनताको हुकुम के तपाईहरुको निम्ति स्वीकार्य छ कि छैन? यदि छैन भने त्यो धोखा नेपाली जनतालाई नदिउँ भन्ने हाम्रो आग्रह छ फेरि पनि। र साथसाथै समाजवाद पुँजीपति वर्गले त्यतिकै किस्तीमा राखेर प्रदान गरिने कुनै सस्तो साधन या वस्तु होइन भन्ने बारेमा पनि हेक्का राखौँ र यसमा यो समाजवादलाई एउटा गफसपको विषयवस्तु नबनाउनको निम्ति पनि हामी आग्रह गर्दछौँ। र अहिले हामीले यहाँ सुन्यौं, चुनावको कुरा पनि सुन्यौं। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन हामीले देख्यौं र त्यसमा यसबाट देशमा अब प्रष्ट रूपमा द्विदलीय तानाशाही व्यवस्था लागू हुँदैछ भन्ने हामीले छनक पायौं। नेपाल मजदुर किसान पार्टी नै त्यो पार्टी हो जसले आजभन्दा 25 वर्ष अगाडि एक दलीय तानाशाही व्यवस्थाको त अन्त्य भयो, अब नेपाल द्विदलीय तानाशाही व्यवस्थातिर अगाडि बढ्दैछ। यो खतराको विषय हो। सारा प्रजातन्त्रका पक्षपातीहरू एकजुट हौं भनेर हामीले त्यतिखेर नै भनेका थियौं। अहिले यो स्थानीय तहको निर्वाचन पश्चात द्विदलीय तानाशाही व्यवस्था लागू हुने सम्भावना प्रबल हुँदैछ। त्यसको पनि हामी विरुद्धमा छौं। साथसाथै बागमती प्रदेश सरकारको यो नीति तथा कार्यक्रम यसो हेर्दा यथार्थमा यो सरकारको सैद्धान्तिक आधार नै कमजोर छ। विचार र सिद्धान्तको शून्यता नै यो सरकारको कमजोर पक्ष हो। त्यस्तो सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो होला हामी अनुमान लगाउन सक्दछौँ। त्यसकारण यो सैद्धान्तिक र वैचारिक आधार नभएको सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन पक्ष यो पूर्ण रूपमा असफल हुनेछ, जसरी 4 वटा हिजोका नीति तथा कार्यक्रमहरू असफल साबित भए। साथसाथै विगतमा जसरी फुलबुट्टा भरिएका नीति तथा कार्यक्रमहरू हामीले हेरेका थियौं, यो पनि फुलबुट्टा भरिएको आकर्षक तर खोक्रो, सारमा यो खोक्रो खालको नीति तथा कार्यक्रम छ। यो अर्को विडम्बना हो। साथसाथै यो नीति तथा कार्यक्रमको प्रारम्भ र अन्त्य नलिखिएको तर एउटा वाक्य छ,
चुनाव आउँदैछ, फेरि मत बटुल्ने हाम्रो इच्छा हो। त्यसकारण यसमा जे जति कुरा हामी लेख्यौँ मत बटुल्नको लागि लेख्यौँ भनेर यो वाक्य एउटा बाहेक यो वाक्य एउटा मात्र लेख्न बाँकी हो। अन्यथा यो नीति तथा कार्यक्रम जसरी कमजोर आधारको रूपमा आएको छ र यो चुनाव केन्द्रित ढङ्गमा आएको छ त्यो गलत छ। साथसाथै सभामुख महोदय एक सेकेन्ड, यो नीति तथा कार्यक्रमले एउटा कहावतको स्मरण गराउँदछ, वस्तु जति नक्कली सजावट त्यति बढी। यथार्थमा सुनलाई खोल चाहिँदैन। यसमा सजी सजावको जुन पक्ष छ त्यसमा बरु जनताको जीवनसँग जोडिएका पक्षहरूलाई उजागर गर्ने, एड्रेस गर्ने एउटा सद्बुद्धि पलाएको भए सायद यो नीति तथा कार्यक्रम अझ राम्रो हुने थियो। साथसाथै यो रुग्न उद्योगको जुन कुरा उठेको छ र मल कारखाना र कृषि औजार जस्ता कुराहरू, यो यदि गफ होइन भने अगाडि बढ्ने एउटा प्रबल यदि छ महत्वाकांक्षा अथवा यो डिटर्मिनेसन छ भने त्यो उचित छ, तर अगाडि बढ्न सकोस् हाम्रो शुभेच्छा छ। यति भनेर म बिदा हुन्छु। धन्यवाद। माननीय रचना खड्का।